हामी मूलधारवाला काङ्ग्रेस एमालेसँग कुनै न कुनै हिसाबले जनता रिसाए। यो त मान्नु पर्यो। हामीले जनताको सेटिस्फ्याक्सन, जनतालाई के चाहिएको छ, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न सकेनौँ। हामी अलिकति अहङ्कारी भयौँ, अलि दम्बी भयौँ, भ्रष्टाचारका बाछिटा पनि लाए। युवा भनिएका गगन थापाहरूको पनि पारा त्यस्तै छ होइन। पार्टीमा झगडा छ, मान्छे निराश छन्, देशको पर क्यापिटा इन्कम बढेको छैन होइन, वैदेशिक रोजगारीमा डिपेन्ड हुनु परेको छ, देशमा उद्योग धन्दाको विकास हुन सकेको छैन, अर्थतन्त्रको ढाड भाँचिने अवस्था आइसकेपछि मान्छेहरू डिप डिप्रेसनमा जाने अवस्थामा मान्छेहरू कहिलेकाहीँ के हुन्छ भने नि, उयो हाम्रो गाउँमा एउटा मान्छे थियो क्या, खुब राम्रीसँग प्रेम गऱ्यो, त्यो सब बिहा गर्न नपाएपछि उसले एकदम त्यस्तै उस्तै केटीसँग तुरन्तै बिहा गर्यो क्या त्योभन्दा अगाडि। त्यस्तै काङ्ग्रेस एमालेसँग रिसायो भने मान्छे गएर बरु कि त बालेन हर्क गोपीहरूले नयाँ फोर्स गठन गरेर त्यो ढोक्सामा पर्नु पर्यो, होइन भने अहिले रिजर्भ फोर्सको रूपमा राष्ट्रपा देखियो। त्यसकारण एउटा लिटमस टेस्ट त रूपन्देहीबाट पनि हुन्छ। मोहन बहादुर बस्नेत जो सांसद पटक पटक हुनुभयो, मन्त्री पनि हुनुभयो, उहाँ सिन्धुपाल्चोकबाट निर्वाचित हुनुहुन्छ र उहाँलाई टेरामिक्स घोटालाको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता भयो। गगन थापाको विषयमा के विश्वास गरिन्छ भने गगन थापा भनेको 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्छन् भनेर रवि लामिछानेले त्यतिखेर संसदको रोस्टरमा उभिएर क्याटेगोरिकली भन्नुभएको छ। तपाईँलाई यो कुरा थाहा छ, यु नो भेरी वेल। हो, गगन थापा सर्वशक्तिमान छन्, उनी वेस्टर्न शक्ति केन्द्रको प्यारा हुन्। उनी स्वर्णिम वाग्ले यो एउटै स्कुल अफ थटका उत्पादन हुन्। एमसिसी जसरी पनि पास गर्नुपर्छ भन्ने उहाँहरूको जिकिर थियो र गर्नु पनि भयो भन्ने कुरा छ। त गगन थापा विरुद्ध जो आउँछन् नि, अब भनिन्छ रोल नम्बर 3 चाहिँ रमेश लेखक पनि भन्छन् भन्नेहरू, जो गगन थापाको सभापति र म सभापति बन्छु, म पार्टी अध्यक्ष सभापति बन्छु, म प्रधानमन्त्री बन्छु भन्ने उहाँको सपना छ नि, हो त्यो सपनाका दुश्मनहरू सबै सिद्धिन्छन्। गगन थापाले चाहिँ कसैले पनि चलाउन नसक्ने हो। खोइ अब उहाँ जेलेन्स्कीको बुस्टर डोज दिएर शक्तिशाली हुनुभयो कि के हुनुभयो थाहा छैन। उहाँलाई अब काङ्ग्रेसभित्र त नसक्ने रहेछन्, जनताले सक्छन्। र जनताले यदि वास्तवमै भन्ने हो भने यो 3 नम्बर क्षेत्रका जनता अब सृजनशील हुनुहुन्छ, चेतनशील हुनुहुन्छ, आफ्नो भाग्य र भविष्यको फैसला आफ्नै देशको मसिले राख्न चाहनुहुन्छ भने पुण्य गौतम यदि 2084 वा मध्यावधि निर्वाचनमा गगन थापासँग भिड्न आउनु हो भने त्यतिखेर मात्रै उहाँको सेखी झार्न सकिन्छ। अहिले उहाँलाई साइजमा गगन थापा विरुद्ध तपाईँ चुनाव लड्नुहुन्छ होइन। अब मैले त्यो मौकाको तलास गरेको छु, हेरौँ अब कसरी जनता रूपी भगवान र पार्टीले कसरी अगाडि बढाउँछ, एउटा कुरो त्यो। दोस्रो, अब हेर्नु इतिहासमा पनि थापा र बस्नेतको ठुलै लडाइँ भयो, त्यो त खुनी हमलानी भयो, रक्तपात भयो। अहिले रक्तपातविहीन नयाँ कोत पर्वमा मोहन बस्नेत फ्रन्ट लाइनमा आइसक्नुभयो। तर एउटा कुरा ग्यारेन्टी छ, मोहन बस्नेत धनी हुनुभयो होला, के हुनुभयो होला, कसो गर्नुभयो होला, उहाँ दुधले गएको स्टेनलेस स्टिल जस्तो एकदमै राम्रो भन्दिनँ, उहाँलाई मुद्दा लाग्यो। तर कमसेकम मोहन बस्नेत विदेशी एजेन्ट होइनन्, बालकृष्ण खाँड पनि होइनन्। तर बालकृष्ण खाँड एकदम प्रभावशाली थिए, भविष्यमा पार्टी सभापति हुन सक्थे, देउबाको सक्सेसर हुन सक्थे। उनको भुटानी शरणार्थी काण्डमा लगभग उनीलाई डिजास्टर भयो भन्नेहरू त अब उनी फेरि रूपन्देहीबाट आउँछन् भनेर पनि भन्छन्। अब भोलिको कुरा भोलि हो, मलाई आक्रमण हुँदा पनि पोलिटिकल कल्चर रहेछ, मलाई भेट्न जानुभएको थियो उहाँ मेरै घरमा होइन। अब अर्को पात्र भनेको मोहन बहादुर बस्नेत पनि दमदनाएर आए भन्ने बित्तिकै गगन थापालाई उहाँले अहिले ठाडै चुनौती दिनुभयो। अस्ति मलाई थाहा छ पार्टीभित्र को के छन् भन्ने कुरो सबै थाहा छ, सबका पोल खोलिदिन्छु, सबलाई सिद्ध्याइदिन्छु भन्ने भावमा आउनु भएको छ। यो काङ्ग्रेसलाई महँगो पर्न सक्छ भन्ने कुरो पनि गर्छन्। यद्यपि अब मुद्दा त संवैधानिक निकायबाट लागेको छ, त्यतैबाट निप्टारा होला। अब गगन थापाजीको बारेमा उहाँ खुलेर मोर्चा खोलेर आउनुभयो। कर्मचारी तन्त्रमा यस्तो खालको शक्तिप्रतिको आसक्ति भयो कि एउटा कर्मचारी नेपालमा अलिकति चलाख हो भने त्यो कहिल्यै रिटायर नहुने हो। नियुक्तिपछि नियुक्ति 58 वर्षपछि अर्को पद, बिचमा राजीनामा दियो भने पनि राज्यमा जाने अवसर। ए बाबा, स्थायी प्रशासनको रूपमा उनीहरूले 30-32 वर्ष राज्यको सेवा गरेर सेवा मात्रै होइन मेवा लिइसकेका हुन्छन्, बन्दोबस्त गरेका हुन्छन्। अझ आदर्शवादी कर्मचारी बरु त्यता नजालान् उहाँ जस्तो। तर जो कुष्ठ कमाएका छन् उनीहरू ब्रिफकेस लिएर नियुक्तिको लागि धाउँछन्। उनीहरू अरबपति करोडपति भइसकेका हुन्छन्, तपाईँलाई थाहा छ। अब उनीहरूको अगाडि सबै नतमस्तक हुन्छन्। त्यस्तो व्यक्तित्वहरू गइसकेपछि राम्रो युनिभर्सिटी पढ्ने, विषय विज्ञता हासिल गरेका मान्छेहरूको कुनै चान्सै हुँदैन, किनभने उनीहरूको हातमा प्रिफिकेस हुँदैन। उनीहरूसँग वास्तवमा भन्ने भने एउटा योगदान गर्न सक्ने
भर्जिन पर्सालिटी हुन्छ तर उनीहरूले मौका पाउँदैनन् हो त्यसैको लागि कुलिङ पिरियड भएको अब मैले मदन भण्डारीको नाम सुने बडो राम्रो अत्यन्तै प्रखर तेज तरार वक्ताको रूपमा उहाँलाई चिने मैले पहिलोचोटि गगन थापाको नाम जब सुने त्यो त्रिचन्द्र कलेजमा अलिकति मस्कुलर टाइपले अहिले दबङ्ग बाहुबली शैलीमा आएको विद्यार्थी नेता भनेर चिने कसको परिचय पहिलो के हो भन्ने कुरो महत्त्वपूर्ण हो मैले उहाँलाई पहिलोचोटि समाचार मार्फत त्यसरी चिने दोस्रोचोटि उहाँलाई जनआन्दोलनताका भेट भयो अलिक फरासी हो अलिक व्यवहारिक जस्तो होइन मान्छे सबै मिलाउन सक्ने टाकाटोकु मिलाउन सक्ने 6 फुट अग्लो खम्बाली टाइपको होइन कुनै राजकुमार जस्तो पैसा कमाइसक्नु भएको रहेछ उहाँले त्यतिखेरसम्म होइन मान्छेहरूको दाबी अनुसार तेस्रोचोटि उहाँको बारेमा सनसनीखेज समाचार आयो अब हुन त उहाँ गाई नपाले पनि दुध खाने सिद्धान्तको मान्छे हुनुहुँदो रहेछ तेस्रोचोटि चाहिँ टिलिल टल्किने घडी लगाएर उहाँ हिँड्नुहुन्छ अरे भन्ने समाचार आयो होइन खैर छोडिदिनु न उहाँको समय खराब चल्या होला तर घडी चाहिँ नयाँ छ मैले भन्न खोजे व्यक्तिको अतीत हेरेर वर्तमानमा टेकेर भविष्यमा दृष्टिगोचर गर्नुपर्छ उहाँको अतीत राम्रो छैन उहाँको अतीतले उहाँको सन्देहास्पद व्यक्तित्वलाई होइन पृष्ठभूमि नराम्रो भयो भन्दामा अहिले पनि नराम्रै गरे होला भनेर सुन्नुहोस् मर्निङ सोचले एउटा कुरा के भने त यो काम गतिलो भयो र यो काम गतिलो भएन नि त राज्य व्यवस्था सुशासन समितिको सभापतिले बाहेक भन्ने शब्द राखेर कुलिङ पिरियडलाई डिस्ट्रोय गरेको अनि कुलिङ पिरियड राखेको नराखेकै गरिदिएर यो ढङ्गको हुनसक्छ त्यहाँ कर्मचारीको मेनिपुलेसन भयो त्यहाँ करोडौँ अरबौँको चलखेल भयो होला यो प्रावधान हटाउन यति बेला हामीसँग संवादको लागि पुण्य गौतम हुनुहुन्छ पुण्य सर नमस्ते यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच धन्यवाद आराम हुनुहुन्छ अहिले यो कुलिङ पिरियडको चर्चाले राष्ट्रिय राजनीति तातिरहेको छ प्रतिनिधि सभाबाट समेत पारित भइसकेको विषय बाहेक भन्ने शब्दले गर्दाखेरि एकाएक आरोप प्रत्यारोपमा यो अगाडि बढिराखेको अथवा एक ढङ्गले विवाद उत्पन्न भएको छ संसदको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा माथि नै धेरै सांसदहरूले समितिका सदस्यहरूले समेत प्रश्न उठाएका छन् अब समितिमा पारित हुँदाखेरि त्यो बाहेक अथवा त्यो अब कुलिङ पिरियड राख्ने भन्ने थियो तर पछि प्रतिनिधि सभाबाट पारित भएर आइसके पछाडि त्यहाँ बाहेक भन्ने हिसाबले कुलिङ पिरियड चाहिँ नराख्ने आशयको त्यो विषय त्यहाँ प्रवेश भइसके पछाडि घुसपैठ कसरी भयो अब यो प्रतिनिधि सभामा कसरी त्यो पारित भएर गयो भन्ने हिसाबले चर्चा भइरहेको छ रामहरि खतिवडाकै मिलेमतमा त्यो भयो भन्ने हिसाबले पनि प्रश्न तिर्सिएको छ उहाँमाथि पनि तीर सोझिएको छ सचिव मुख्य सचिव संसद सचिवालयका महासचिव सबैसम्म पनि यो विषयहरू आइराखेको छ अरू उहाँहरूमाथि पनि प्रश्न चिन्ह खडा भएको छ कसरी हेर्नु भएको छ हाम्रो गरिमामय सार्वभौम संसदको एउटा महत्त्वपूर्ण समिति मानिन्छ राज्य व्यवस्थापन तथा सुशासन समिति राज्य व्यवस्था तथा सुशासन समिति राज्य व्यवस्था तथा सुशासन समिति त्यसको सभापतिलाई राज्य मन्त्रीको स्तर दिइएको छ र सबै खाले सुविधा दिइएको छ गाडी यसै पनि गाडी घोडा कारगेट जम्मै हुन्छ हैन अफिस सबै छ र उनको रिकग्नाइजेसन पनि मन्त्री सो सरह नै हुन्छ अब गाडी घोडा अब मन्त्री सरहको सुविधा सभापतिको सुविधा जे छ गाडी साडी अब म त्यो समिति छानबिन समिति भने चाहिँ राजीनामा दिन्छु भनिसक्नु भयो भन्नाले त्यो छोड्छु भनिसक्नु भयो होइन नछोडेर सुखै छैन रामहरि खतिवडाले यो चाहिँ उहाँले के हो भने अब मलाई बर्खास्त गर्छन् भन्ने थाहा पाइसकेपछि हत्त न पत्त खोक्रो नैतिकता देखाएको सिवाय केही पनि होइन ठिक छ त्यो घोषणा गर्नुभयो बहुत होइन तपाईँले त्यसो कुलिङ पिरियड घुसाउनेमा उहाँको नै हात हुनसक्छ भनेर भन्न खोज्नुभयो मलाई अलिकति व्याख्या गर्न दिनु यो आजभन्दा 6 वर्ष अगाडिको एउटा घटना म स्मरण गराउँछु रामहरि खतिवडाजी कुलिङ पिरियड संसदको चलखेल कर्मचारीहरूको मेनिपुलेसन यो विषयमा समग्र तस्बिर खिच्नु अगाडि आजभन्दा 6 वर्ष अगाडि एकजना नेपाल सरकारको उपल्लो दर्जाबाट रिटायर हुनुभएको महानुभावले मलाई आफ्नो निवासमा कफीको निम्ति आमन्त्रण गर्नुभयो कफीको चुस्कीसँगै उहाँले एउटा तितो कुरा गर्नुभयो पुण्यजी मलाई त फलाना नेता प्रधानमन्त्रीज्यूले बोलाएर तपाईँ के नियुक्ति लिनुहुन्छ राजदूत खानुहुन्छ कि संवैधानिक नियोगमा जानुहुन्छ कि भन्नुभयो म रिटायर भएको आज जस्तो भोलि जस्तो मलाई बोलाएर पद दिन खोज्नुभयो मैले भने हजुर मैले यत्रो 58 वर्षसम्म राज्यको निम्ति सेवा गरेँ प्रशासनको उपल्लो तहमा पुगेँ अब म यसो साहित्य लेख्छु जर्नलहरूमा लेख्छु विदेशी युनिभर्सिटीमा बरु पढाउँछु देश विदेशमा पढाउँछु किताब लेख्छु मेरो पारिवारिक आनन्दमय लाइफ जिउँछु मलाई कुनै पनि नियुक्तिको भाउ त छैन भने तर मेरा समकालीनहरू
2 बजे राजीनामा गरेर 3 बजे उनीहरू नियुक्ति खान पुगे। 2 बजे अवकाश पाए, 3 बजे उनीहरूले अर्को संवैधानिक नियुक्ति वा अर्को राजकीय नियुक्ति प्राप्त गरे भनेर उहाँले भन्नुभयो। तपाईँ जस्तो सोसियल मिडियामा त्यतिखेर म भर्खरै भाइरल भएको थिएँ, तपाईँ जस्तो प्रखर वक्ताले विषयवस्तु चाँडो बुझ्नुहुन्छ, म तपाईँलाई केही बुकलेटहरू पनि दिन्छु, यो सम्बन्धी केही डकुमेन्ट पनि उपलब्ध गराउँछु, प्लिज बोल्नुहोस् भन्नुभयो। अब यो के भयो भने अब भिल्लाको देशमा मडी भने जस्तो यस्तो महत्त्वपूर्ण विषयलाई कसैले इस्यु नै बनाउन चाहेन, सबैले हाँसोमा उडाए, कसको श्रीमती कहाँ पहिला गएको छ, कसले कति धन हडप्यो, कसले पिट्यो भन्ने विषयमा सोसियल मिडिया भकिएको बेला बल्ल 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 1-2वटा मिडियामा मैले यो कुरा उठाउने मौका पाएँ। तर अब भ्युज खासै गएन होइन। जसले हेरो उहाँले कतिले स्याबासी दिनुभयो, कतिले रातो मुख लगाउनु भयो। मैले त्यतिखेर त्यो मिडियामा के भनेको थिएँ भने म तपाईँलाई भरे भिडियो पनि पठाइदिन सक्छु कि कुलिङ पिरियड चाहिन्छ। कर्मचारी तन्त्रमा यस्तो खालको शक्तिप्रतिको आसक्ति भयो कि एउटा कर्मचारी नेपालमा अलिकति चलाक हो भने त्यो कहिल्यै रिटायर नहुने हो। नियुक्तिपछि नियुक्ति, नियुक्तिपछि नियुक्ति, 58 वर्षपछि अर्को पद, बिचमा राजीनामा दियो भने पनि राज्यमा जाने अवसर। ए बाबा, स्थायी प्रशासनको रूपमा उनीहरूले 30-32 वर्ष राज्यको सेवा गरेर सेवा मात्रै होइन मेवा लिइसकेका हुन्छन्, बन्दोबस्त गरेका हुन्छन्। अझ आदर्शवादी कर्मचारी बरु त्यता नजालान् उहाँ जस्तो। तर जो कुष्ठ कमाएका छन् उनीहरू ब्रिफकेस लिएर नियुक्तिको लागि धाउँछन्। उनीहरू अरबपति करोडपति भइसकेका हुन्छन्, तपाईँलाई थाहा छ। अब उनीहरूको अगाडि सबै नतमस्तक हुन्छन्। त्यस्तो व्यक्तित्वहरू गइसकेपछि राम्रो युनिभर्सिटी पढ्ने, विषय विज्ञता हासिल गरेका मान्छेहरूको कुनै चान्सै हुँदैन, किनभने उनीहरूको हातमा प्रिफिकेस हुँदैन। उनीहरूसँग वास्तवमा भन्यो भने एउटा योगदान गर्न सक्ने भर्जिन पर्सनालिटी हुन्छ, तर उनीहरूले मौका पाउँदैनन्। हो, त्यसैको लागि कुलिङ पिरियड भएको। कमसे कम 2 वर्ष, कहीँ 5 वर्ष पनि हुन्छ। हाम्रो जस्तो देशमा ठिकै छ 2 वर्ष भएको। कुलिङ पिरियड भनेको के हो भने तपाईँले अवकाश वा राजीनामा पछि निजामती वा सरकारी तहका कर्मचारीले राज्यका कुनै पनि निकायमा, प्राइभेट सेक्टरमा उसको कुरा हो, उसको आफ्नो व्यक्तित्वले धान्ने कुरा हो। तर सरकारी संयन्त्रमा संवैधानिक नियोग, कूटनीतिक नियोगमा उसले नियुक्ति दिनु हुँदैन। राष्ट्रिय अन्तर्राष्ट्रिय निकायमा उसलाई राज्यले 2 वर्षसम्म कुनै पनि नियुक्ति दिनु हुँदैन भन्ने विषयमा राज्य व्यवस्था सुशासन समितिमा काफी हदसम्म छलफल भयो। यो सकारात्मक थियो, हामीले पनि वाह गऱ्यौँ। अब कुलिङ पिरियडको सवालमा राज्य व्यवस्था समितिले जुन ढङ्गको एउटा फैसला लियो, जुन खालको एउटा निष्कर्ष बनायो, त्यो मन्त्री समक्ष पेश गर्यो उसले। मन्त्री राजकुमार गुप्ताले त्यो बुझ्नुभयो भनिन्छ। तर राजकुमार गुप्ताज्यूले के भन्नुभएको छ भने सुशासन राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवडाजीले मलाई दिनु नै भएको छैन भन्नुभएको छ। अस्ति मैले अद्योपान्त रामहरि खतिवडाजीको त्यो लाइभ हेरेँ मैले, राज्य व्यवस्था सुशासन समितिमा भएको छलफल, जहाँ माननीय सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, माननीय मुख्य सचिवज्यूहरू अनि संसद सचिवालयको महासचिव सबै बस्नु भएको थियो। उहाँले एकदम रातो पिरो भएर सचिवतिर फर्किएर अनि त्यसपछि अरू 1-2 जना अरू उहाँले जग्गा टार्गेट गर्नुभएको छ, उहाँहरूतिर फर्किएर यो म माथि गम्भीर आघात भयो, निष्ठामाथि घात भयो, मैले यो गरेकै होइन, बरु उहाँले छाती पिटेर के भन्नुभयो भने म त किसुनजीको स्कुलिङबाट, आदर्शवादी स्कुलिङबाट आएको मान्छे, मैले बरु त्यहाँ के गरिदिएँ भने निजामती मात्रै होइन सरकारी कर्मचारी भनेर सरकारी थप्न लगाएँ। त्यति मात्रै होइन, अवकाश भनियो, अवकाशलाई अर्को चोर ढोका प्रयोग गर्न सकिन्छ। त्यो भनेको चाहिँ के भने भोलि तपाईँ अवकाशमा जाँदै हुनुहुन्छ, आज राजीनामा दिएपछि तपाईँको कुलिङ पिरियड लागू नै हुँदैन, तत्कालै अर्को नियुक्ति पाउनको लागि रातारात सेटिङ गरेर राजीनामा दिने हो। यो ढङ्गको विकृति आउन सक्छ। त्यसको लागि चाहिँ मैले बडो बुद्धिमत्तापूर्ण तरिकाले राजीनामा वा अवकाश यो दुवै लेख्न लगाएँ। त्यसमा त मेरो योगदान थियो। मलाई नै बदनाम गरियो, मलाई डिजास्टर गरियो, सर्वनाश गरियो, सत्यानाश गरियो भन्नुभयो। रामहरि खतिवडाजीलाई भन्न चाहन्छु, दुनियाँ आज तपाईँले उहिले सिमसिमे राजाको पालाका मान्छे जस्तो मूर्ख छैनन्। भन्नाले उहाँकै दोष हो, तपाईँले उहाँले कल्ला बेवकुफ बनाउनु खोजे। राज्य व्यवस्थापन सुशासन राज्य व्यवस्था तथा सुशासन समिति जे भनौँ न, त्यो व्यवस्थापन होइन, व्यवस्थापन भने पनि हुन्छ क्या। यो वास्तवमा हामीले शब्द हुनुपर्ने राज्य व्यवस्थापन हो, व्यवस्था होइन नि त। राज्य व्यवस्था भनेको के त? यो मिल्दैन नि शब्द। राज्य व्यवस्थापन हो, राज्यको व्यवस्था हुँदैन, राज्यको व्यवस्थापन हुन्छ। यो पनि सच्याउनु संसदीय समिति भयो। यहाँ कतिपय सांसदले हामी संसद भने जस्तो राज्य व्यवस्थापन तथा सुशासन भन्नुहोस् होइन, सुशासन
अनि तपाईँलाई के भन्छु भने जो मान्छे सुशासनको कट्टर विरोधी छ, जो ओखलढुङ्गाबाट बच्चैमा फ्याङ्लो झोला बोकेर काठमाडौँ आयो, किसुनजी जहाँ पान खाएर जानुहुन्थ्यो, आदरणीय किसुनजी नमस्ते म त शहीद परिवारको छेउछाउको मान्छे भन्दै चाकडी गरौँ होला। ऊ प्रतिबन्धित नेपाली काङ्ग्रेसको सदस्य पनि थियो होला, नेभी सङ्घ पनि लाग्यो होला, झन्डै 6 फुट अग्लो एउटा ब्राह्मण कुलको मेरो सगोत्री पनि हो, जसको काठमाडौँमा घुमाउनको लागि हत्कडी बाहेक केही थिएन, चबिनाङ्गो आएको मान्छे 2-4 रुपैयाँ बाँधर पनि भिरतिर थियो होला। आज के विश्वास गरिन्छ भने रामहरि खतिवडाजीसँग अपार सम्पत्ति छ भन्ने मान्छेहरू छन् र उहाँ आफैले के स्वीकार गर्नुभएको छ भने मैले विभिन्न व्यापार व्यवसाय गरेर 1-2वटा रेस्टुरेन्ट बनाएको छु, 1-2वटा घर छ, के भन्नुभएको छ उहाँले होइन। म उहाँलाई भन्न चाहन्छु, भन्नेले त उहाँको कहिले 3टा भन्छन्, कहिले 4टा, कहिले 2टा त कमसेकम भन्छन् भने यो सम्पत्ति कहाँ आकाशबाट थुप्रियो। उहाँले कुन पेसा गर्नु भएको छ व्यवसाय। आज मैले गोर्खापत्रमा पढेको न्युजको टिकटकमा कटिङदेखि 2050 सालमा गोर्खापत्रको प्रथम पृष्ठमा एउटा समाचार आउँछ, विशेष प्रहरीद्वारा खतिवडा लगायतका व्यक्ति गिरफ्तार। 3 जना व्यक्ति 3 जना हो। विशेष प्रहरीले खतिवडा लगायतका को गिरफ्तार गराएको छ भन्ने कुरो यहाँ आयो। अब त्यो अरूको एजिटेड छोडिदियो भयो। कांग्रेस कार्यकर्ता ओखलढुङ्गा कांग्रेस कार्यकर्ता रामहरि खतिवडा अहिलेको उहाँ नै हो, अरू दायाँ होइन, संसदको समितिको सभापति। मैले उहाँलाई फर्स्ट टाइम चिनेको भनेकै त्यतिखेर होइन के रहेछ त्यो बेला पक्राउ परेको विषय। त्यतिखेर बलबहादुर राईजी बहुत सोझो हुनुहुन्थ्यो, सायद उहाँ त्यतिखेर आवास तथा भौतिक योजना मन्त्री हुनुहुन्थ्यो। गिरिजाबाबु जब विदेश जानुहुन्थ्यो सोझो अब किराँती सुपुत्र बलबहादुर राईलाई कार्यवाहक छोडेर जानुहुन्थ्यो। अब बलबहादुर राईलाई बिचरा अब उहाँ अलिकति त्यति पढेका होइन, सबै कुरो उहाँ रामहरिसँग डिपेन्ड हुनुभयो। स्वकीय सचिव राख्नुभयो हो, स्वकीय सचिव भनिन्थ्यो। डिफ्याक्टो डिजुरे मन्त्री त बलबहादुर राई थिए, डिफ्याक्टो चाहिँ यिनै थिए, सारा फाइल यिनैले अपरेसन गर्थे भनिन्छ। र त्यतिखेर जापान पठाइदिन्छु भनेर धेरै मान्छेसँग पैसा उठ्तीपुर्ती गरेको अभियोगमा उहाँलाई पक्राउ गरियो। दोस्रो उहाँलाई निकाल्नु भयो फेरि बलबहादुर राईले पनि स्वकीय सचिव निकालेको हो। त्यो धेरै ठुलो हङ्गामाको घटना भयो। पहिलोचोटि मैले तपाईँलाई भेट्दा नि एउटा बौद्धिक शिक्षित पत्रकारको रूपमा भेटेँ। मेरो फर्स्ट इम्प्रेसन इज लास्ट इम्प्रेसन। तपाईँप्रतिको मेरो पोजिटिभ इम्प्रेसन थियो नि। मैले पहिलोचोटि ट्रुली स्पिकिङ जब मैले मदन भण्डारीको नाम सुने, बडो राम्रो अत्यन्तै प्रखर तेज तरार वक्ताको रूपमा उहाँलाई चिने। मैले पहिलोचोटि गगन थापाको नाम जब सुने, त्यो त्रिचन्द्र कलेजमा अलिकति मस्कुलर टाइपले अहिले दबङ बाहुबली शैलीमा आएको विद्यार्थी नेता भनेर चिने। कसको परिचय पहिलो के हो भन्ने कुरो महत्त्वपूर्ण हो। मैले उहाँलाई पहिलोचोटि समाचार मार्फत त्यसरी चिने। दोस्रोचोटि उहाँलाई जनआन्दोलनताका भेट भयो। अलिक फरासी हो, अलिक व्यवहारिक जस्तो होइन, मान्छे सबै मिलाउन सक्ने, टाकाटोकु मिलाउन सक्ने, 6 फुट अग्लो खम्बाली टाइपको होइन, कुनै राजकुमार जस्तो पैसा कमाइसक्नु भएको रहेछ उहाँले त्यतिखेरसम्म होइन, मान्छेहरूको दाबी अनुसार। तेस्रोचोटि उहाँको बारेमा सनसनीखेज समाचार आयो। अब हुन त उहाँ गाई नपाले पनि दुध खाने सिद्धान्तको मान्छे हुनुहुँदो रहेछ। तेस्रोचोटि चाहिँ टिलिल टल्किने घडी लगाएर उहाँ हिँड्नुहुन्छ अरे भन्ने समाचार आयो होइन। खैर छोडिदिनु न, उहाँको समय खराब चल्या होला, तर घडी चाहिँ नयाँ छ। मैले भन्न खोजे व्यक्तिको अतीत हेरेर वर्तमानमा टेकेर भविष्यमा दृष्टिगोचर गर्नुपर्छ। उहाँको अतीत राम्रो छैन, उहाँको अतीतले उहाँको सन्देहास्पद व्यक्तित्वलाई होइन पृष्ठभूमि नराम्रो भयो भन्दामा अहिले पनि नराम्रै गरे होला भनेर शंका गर्न। सुन्नुहोस्, मर्निङ सोच्ने एउटा कुरा के भने त यो काम गतिलो भयो र, यो काम गतिलो भएन नि त। राज्य व्यवस्था सुशासन समितिको सभापतिले बाहेक भन्ने शब्द राखेर कुलिङ पिरियडमा डिस्ट्रोय गरेको, अनि कुलिङ पिरियड राखेको नराखेकै गरिदिएर यो ढङ्गको हुनसक्छ त्यहाँ कर्मचारीको मेनिपुलेसन भयो, त्यहाँ करोडौँ अरबौँको चलखेल भयो होला। यो प्रावधान हटाउन जनतालाई बेवकुफ बनाउने अनि उहाँहरूले अनि समितिका सदस्यहरूलाई त हकार्नु हो नि। तपाईँहरूलाई पढ्न दिएन मैले प्रतिवेदन विधेयक पढ्न दिए होइन, अनि तपाईँहरूले त्यो त्यहाँ 2 वर्षको कुलिङ पिरियड राख्ने भनेर प्रश्न थियो होइन, अनि तपाईँहरूले अनि मन्त्री कहाँ चाहिँ पढ्नै दिएन भनेर, समितिका सभापतिले पढ्नै दिएन भनेर सञ्चार माध्यममा अन्तर्वार्ता दिने भनेर हकार्नु हो नि। एउटा कुरो उनले भनेको कुरामा दम छ कि क्या हो, वास्तवमा पढेर पनि हुस्सु भयो कि अथवा सबै सेटिङमा छन् कि भन्ने कुरो पनि आयो एउटा, होइन सबका सब सेटिङमा छन् कि भन्ने पनि एउटा एङ्गल आयो। अर्को होइन, पढ्न दिने बेला एउटा दियो, उता बुझाउने ड्राफ्ट अर्कै भयो, पास गर्ने त्यो पनि हुनसक्छ। अथवा सचिवहरूले नै एक ढङ्गले अब जस्तो अहिलेको मुख्य सचिव एक नारायण अर्याल, अब संसद सचिवालयको महासचिव पतिप्रसाद पाण्डे, अनि
यता अरू सचिवहरूले पनि समितिकै सचिवले त अहिले समितिका सचिवले त अब एक ढङ्गले छोडिसके समितिको सचिव पनि छोडिसके उनले कर्मचारीले कलम नगुमाइकन यो हुनै सक्दैन कर्मचारीको मिलमतो बिना त हुनै सक्दैन यस्ता लाटागाडा होइन किनभने यी कर्मचारीहरूले चाहिँ उच्च नेतृत्वसँग चाहिँ एक ढङ्गले यो कुलिङ पिरियड नराख्न चाहिँ लबिङ गरिरहेको भन्ने कुरा गरेको यिनीहरूले के सोच्यो भने जनता मूर्ख छन् सांसदहरू धेरै पढेका छैनन् यदि पढेका छन् भने नि प्रभावमा पार्नुपर्छ अब यो 2-4 दिन हङ्गामा हुन्छ त्यसपछि हात्ती आयो फुस्सा टाइटाई फिस बढे जस्तो हुन्छ भन्ने कुरो यिनीहरूले सोचे अब यिनीहरूले के पनि गरिदिन सक्छन् भने 2-4 दिन हल्ला मच्चिन्छ हड्कम मच्चिन्छ ठिकै छ यसैलाई टाकन टुकन गरौँ तर त्यो हुनेवाला छैन राष्ट्रिय सभामा नैतिकताको प्रश्न उठ्यो अब काङ्ग्रेसले समेत उठाएको छ एमाले माओवादी एकीकृत समाज एकजुट छ यो विषयमा हेर्नु त यो पोलिङ पिरियडमा काङ्ग्रेसका एक दुईजना सांसद पनि उठाएको छ अब त्यहाँ रामहरि खतिवडाले उहाँमाथि छानबिन गरेर पहिला त उहाँले राजीनामा दिनुपर्छ दिनुपर्छ यो वास्तवमा भन्ने भने वास्तवमा यो नियत बाङ्गो गरेर सार्वम संसदको निर्णय विरुद्ध यो जुन ढङ्गको पास भएको छ त्यसको स्पिड विरुद्ध भने यो राज्य विरुद्धको अपराध पनि हुन्छ यो कडाभन्दा कडा सजायको भागीदार बन्नुपर्छ तर कतिपयले यो भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक मोछिएको विषयलाई चाहिँ ओझेलमा पार्न पनि यो कुलिङ काण्ड ल्याइयो भन्ने पनि चर्चा गर्छ ओझेलमा के पर्थ्यो त्यो त छानबिन भइहाल्छ होइन अब उचित छानबिन समिति बने पूर्व मुख्य सचिव शङ्कर ताज बैरागको नेतृत्वमा उहाँको समितिले पनि बुधबारदेखि काम गर्न सुरु गर्यो भन्ने कुराहरू आइरहेको छ होइन अब काम गरोस् राम्रै हो इन्ट्रेस्टिङ कुरा चाहिँ के भने रवि लामिछानेजीले इमेज च्यानलमा दिएको एउटा टेलिभिजन इन्टरभ्यूमा आफू पनि भिजिट भिसाबाट अमेरिका गएको कुरा बताउनु भएको रहेछ उहाँ पनि भिजिट भिसै रहेछ कि पहिला भनेपछि एउटा गीतै बनाएको छ नि भिजिट भिसामा भन्ने प्लेनमा सर दौडेर गृहमन्त्री गएको देखिन्छ अब यतिसम्म कि डोल प्रसाद अरियाल उर्फ डीपी अरियालजीको कन्सल्टेन्सी भिजिट भिसावाला काम पक्कै सुमेरु ट्राभल्सबाट त्यो सबै गर्दो रहेछ भन्ने कुरो पनि आएको छ अब यहाँ त यसो हेर्दा घुमाइ फिराइ गोर्खाली चिरञ्जीवी वाग्लेकै भतिजो स्वर्णिम वाग्ले नै यसको सभापति भएर काङ्ग्रेस 2 बनाएर अन्ततगतमा गगनदाई हाई भन्न बेर छैन यिनीहरूले रवि लामिछानेजी तपाईँ बाहिरबाट नडराउनुहोस् तपाईँलाई सबभन्दा ठुलो सङ्कट यहीँनिर छ म सुन्दैछु स्वर्णिम वाग्लेको बुद्धि यदि त्यहाँ चल्ने हो भने उनले भनेको यदि त्यहाँ मानिने हो भने चाहिँ उनले रूपन्देहीमा यस्तो कमजोर उम्मेदवार उठाउँदैछन् जसको कारण काङ्ग्रेस वा एमालेलाई जित्न सहज होस् त्यो ढङ्गले चलखेल भएको भन्ने कुरा सुनिएको छ र अहिले राजसभाभित्र प्रो काङ्ग्रेसहरूको बाहुल्यता छ डिपी अरियालजी पोलिटिकल मान्छे होइन यसमा पनि भिजिट भिसा प्रकरणले उहाँलाई अलिकति अप्ठ्यारो पारिरहेको बेलामा स्वर्णिम वाग्ले मनिष झा लगायतका व्यक्तिहरू सुमनाजी उहाँहरू अलिकति प्रो काङ्ग्रेसी हो होइन सुमनाजी त अब अलि प्यासिभ पनि हुनुभयो अब रमेश प्रसादजीलाई इन्द्रनीय गीत गाएर भ्याइ नभ्याइ छ अब बुर्राकोटीजी अलिक लो प्रोफाइलको मान्छे हो उहाँहरूको त्यस्तै छ त्यसैले मलाई जहाँसम्म लाग्छ अहिले कविन्द्र गुर्लापट्टि त अहिले महामन्त्री हो नि त होइन महामन्त्री मुकुल ढकाललाई हटाइसकेपछि झन्डै 1 वर्षपछि त्यो पार्टीमा असार 7 गते नियुक्त हुनु धेरै भन्नु हुँदैन सभापति बाहेक सबै रबर स्ट्याम्प हुन् कि जस्तो लाग्छ स्वर्णिमले चाहिँ अलि पखेटा फिजाउन खोज्छन् किनभने उनी एसएलसीको पनि बोर्ड टपर सेकेन्ड टपर चिरञ्जीवी वाग्लेको भतिजो म पहिल्यै राजनीतिमा बुझेर आएको प्लानिङ कमिसनको भाइस चेयरम्यान भएको पिएचडी होल्डर भन्ने छ उहाँलाई यद्यपि त्यो पार्टी भनेको रवि भनेको राजसभा भनेको रवि होइन यो भिजिट भिसा प्रकरण राजसभाले नछोड्ने भनेर संसद अवरोध कायमै गर्ने भनेर भनिरहेको छ कसरी हेर्नु भएको छ यो होइन गरोस् न किनभने एउटा निष्कर्ष निकालोस् यो संसद अवरोध गर्ने कुरा के राजसभाले पहिलोचोटि गरे होला मैले रिपिटेडली तपाईँलाई के भने एमाले पनि 52 दिन गरेको थियो हिजो यो पहिला काङ्ग्रेसले झन्डै 2 महिना गर्यो काङ्ग्रेसले गर्यो सबै शक्तिहरू माओवादीले गर्यो माओवादी ब्रिफकेसै च्याते माओवादीले कुनै बेला अब यो एउटा संसदको नित्य परम्परा जस्तो भएर यो इतिहास रेकर्डेड भएको छ होइन अब रवि लामिछानेको विरुद्ध प्रतिशोध साधियो भन्ने हिसाबले अहिले हस्ताक्षर अभियान चलिरहेको छ अब 50 लाख हस्ताक्षर अभियान अगाडि बढ्ने कुराहरू आइरहेको छ काङ्ग्रेस एमाले छाडेर पनि अब रविलाई 700 प्रतिशोध भयो भनेर हामी हस्ताक्षर गर्न आएको भनेर प्रतिज्ञा पनि दिइरहेको विषयहरू बाहिर आएको छ कसरी हेर्नु भएको छ यो होइन यस्तो हामी मूलधारवाला काङ्ग्रेस एमालेसँग कुनै न कुनै हिसाबले जनता रिसाए यो त मान्नु पर्यो हामीले जनताको सेटिस्फ्याक्सन जनतालाई के चाहिएको छ घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्न सकेनौँ हामी अलिकति अहङ्कारी भयौँ अलि दम्बी भयौँ भ्रष्टाचारका बाछिटा पनि लाए युवा भनिएका गगन थापाहरूको पनि पारा त्यस्तै छ होइन पार्टीमा झगडा छ मान्छे निराश छन् देशको पर क्यापिटा इन्कम बढेको छैन होइन वैदेशिक रोजगारीमा डिपेन्ड हुनु परेको छ देशमा उद्योग धन्दाको विकास हुन सकेको छैन अर्थतन्त्रको ढाड भाँचिने अवस्था आइसकेपछि मान्छेहरू डिप डिप्रेसनमा जाने अवस्थामा
मान्छेहरू कहिलेकाहीँ के हुन्छ भने नि उही हाम्रो गाउँमा एउटा मान्छे थियो क्या ओहो। खुब राम्रीसँग प्रेम गरौँ त्यो सब बिहा गर्न नपाएपछि उसले एकदम त्यस्तै उस्तै केटीसँग तुरन्तै बिहा गर्यो क्या त्योभन्दा अगाडि ओहो। त्यस्तै काङ्ग्रेस एमालेसँग रिसायो भने मान्छे गएर बरु कि त बालेन हर्क गोपीहरूले नयाँ फोर्स गठन गरेर त्यो ढोक्सामा पर्नु पर्यो होइन भने अहिले रिजर्भ फोर्सको रूपमा राष्ट्रपा देखियो त्यसकारण एउटा लिटमस टेस्ट त रूपन्देहीबाट पनि हुन्छ रूपन्देहीमा को उम्मेदवार त सबै उम्मेदवार बन्न चाहेका छन् म्हणजे हस्ताक्षर अभियान के ठिक लाग्यो तपाईँलाई यो सिग्नेचर क्याम्पेन भने एउटा पोलिटिकल मुभ हो त्यसलाई अन्यथा लिन मिल्दैन यसलाई अब कानुनी हिसाबले हुन त युवराज सफल जस्ता मान्छेले ल अब म त्यहाँ ककलले हस्ताक्षर गरेँ यो अदालतको मानहानि अवज्ञा हो म मुद्दा हाल्छु भन्छन् के भन्छन् कलाकार गए को गए दुनियाँथरी गए होइन अब फेरि अहिले साइबरको जमानामा सोसियल मिडियाको जमानामा ऊ एलिरा चौहान विरुद्ध स्ट्याटस लेखेर के गरेर त्यो सबैलाई उनले एक्सपोज गरिदिन् एकजना कवि गुन्जन राई भन्ने पनि जेल गए होइन के अरे हिरासत गए यो आफ्नो ठाउँमा छ तर मैले भन्न खोजेको यो सिग्नेचर क्याम्पेनको विषयलाई हामीले असामान्य रूपमा लिएर ओहो आकाशै फाटो धरती नि फाट्यो आकाशै झऱ्यो भनेर हेर्नु हुँदैन र यसलाई वास्तवमा भन्ने हो भने राष्ट्रप्रति हाम्रो रिसको कारण मान्छे राष्ट्रप्रति अलिकति आकर्षित भएको रूपमा लिनुपर्छ यसलाई अन्यथा लिन मिल्दैन होइन पैसा उठाउने कुराहरू पनि भइरहेछ भन्ने छ के छ यो क्राउड फन्डिङको कुरा त विदेशतिर पनि पार्टीहरूलाई जिम्मेवार र पारदर्शी बनाउन पनि यो बरु भ्रष्टाचार गर्ने अनियमितता गर्ने कमिसन खाने चक्करबाट भन्दा जनताबाटै उठाएको पैसाले चाहिँ पार्टी चलाउने राम्रै हुन्छ भन्ने हिसाबले पनि हेरिरहेको छ कति बेला फेरि चन्दाको धन्दा चलाइयो भन्ने हिसाबले पनि विरोध भइरहेछ अब यो व्याख्या जसरी पनि गरे हो कुण्ड पानी मुण्ड बुद्धि क्राउड फन्डिङ अर्थात् क्राउड डोनेसनको कुरा भए होइन भिडबाटै चन्दा उठाउने डोनेसन बक्स राख्ने त्यसमा कति सङ्कलन हुन्छ त्यो पारदर्शी हिसाबले गर्ने त राम्रै होला त्यसलाई नराम्रो नबनौँ तर त्यसको हिसाब किताब के हुन्छ वास्तवमा पैसै सर्वोपरि हो त भन्ने पनि हुन्छ एउटा कुरो चाहिँ म पक्का के भन्छु भने हाम्रो राज्य प्रणालीको फङ्सनिङ ठिकठाक हुनु पर्यो राम्रो हुनु पर्यो जस्तो तपाईँलाई भन्छु म विद्युतमा नयाँ क्रान्ति ल्याउँछु म एसियन इन्स्टिच्युटको टपर हो भनेर भन्ने हितेन्द्र देवजीको पालामै बिजुली झ्याप्पा किन गयो त कुलमान घिसिङजीलाई उहाँले भन्नुभयो विभिन्न कुरा गर्नुभयो होइन म यसो गर्छु उसो गर्छु भन्नुभयो होला गुपचुप गर्नुभयो होला तर लोड सेडिङ यो असारमै हुनुको कारण के हो उहाँको पनि त क्षमता रहन्छ नि त उहाँको पनि म्यानेजरियल स्किल कमजोर देखियो नि त अनि उहाँलाई मान्छेले उहाँ होइन तर ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईले जस्तो पनि एकदम हावादारी तरिकाले प्रधानमन्त्रीको सालो भन्नुभएको छ त एउटा कुरो म तपाईँलाई के भन्छु भने म वामदेव गौतमको भतिजो होइन तपाईँ जनक थापा रामबहादुर थापाको भाइ होइन होइन थर मिल्यो भन्दैमा उहाँ बस्नेत हुनुहुन्छ उहाँ मोहनबहादुर बस्नेतको भाइ पनि होइन फेरि उहाँ लिम्बू हुनुहुन्छ राजेन्द्र रेङ्देनको भाइ पनि होइन उहाँ होइन थर मिल्यो भन्दैमा उहाँ प्रसाई हुनुहुन्छ दुर्गा प्रसाईको दाई होइन उहाँ भने जस्तै थर मिल्यो भन्दैमा म फलाना हो त्यो फलाना हो भन्नु हुँदैन तर हितेन्द्र देव ज्यूले जसरी प्रतिबद्धता व्यक्त गर्नुभएको थियो काम त भएर रहेछ नि त त्यो त देखियो नि त त्यो देखियो दादा उहाँले त एक हप्तामै बिजुलीको बगैँचा रकम उठाउँछु भनेको थियो अब 2-3 महिना भइसक्यो गरे जस्तो होइन अरू कुरो बगैँचाको कुरो भन्दा पहिला लोड सेडिङ झ्याप्पा किन भइरहेछ किन अन्त्य गर्न सके किन अन्त्य हुन सक्छ कुलमानको पालामा त भए पनि कहिले काहीँ मात्रै हुँदैन आकलजको अहिले बढी भयो यसलाई नियन्त्रण गर्नुपर्छ कुलमानको पालामा प्राय हुने नै थिएन हो अब हेर्नुहोस् पार्टीभित्र लडाइँ दुई काजीको गाड खोराको भुँडी फोरा ए गगन थापा र मोहन बस्नेतको भन्नु भएन मोहन बस्नेत अब सिन्धुपाल्चोकको सांसद गगन थापा काठमाडौँको के यो द्वन्द्व भइरहेको छ यो दुई भाइ बिच म सबै भण्डाफोर गर्छु भनेर मोहन बस्नेत लागिरहेछ मोहन बस्नेत त फेरि टेरामक्स प्रकरणमा मुद्दा चल्यो होइन उहाँ 25 लाख धरोहर यहाँ छुट्नुभयो यो गगन थापाले के मेरो विरुद्ध मात्रै आइरहेको म अरू सबैको भण्डाफोर सबैको गर मेरो मात्रै किन गरे भनेर उहाँले कांग्रेस महामन्त्री गगन थापालाई पुरा चुनौती दिनुभएको छ म भण्डाफोर गर्छु भन्नुभएको छ पुरा सञ्चार मन्त्री मोहन बस्नेत कसरी हेर्नु तपाईहरुको मिडियामा आजभन्दा केही समय अगाडि मैले मोहन बस्नेतजीले गम्भीर गुनासो गगनजी प्रति गर्नुभएको छ र योभन्दा अगाडि अझ मैले के भनेको थिएँ भने जब मोहन बस्नेतले अब पार्टी सभापति म पनि हुन सक्छु प्रधानमन्त्री म हुन सक्छु गगन थापा भने त अस्ति आएका फुच्चे हुन् भनेर उनले जब इन्टरभ्यू दिए मैले भनेको थिएँ त्यसै भनेको थिएँ उनले सोसियल मिडियामा अलिकति उहाँ पनि पछिल्लो समय आक्रमक हुँदै जानुभएको थियो
मैले त्यतिखेर के भनेको थिएँ भने अब नम्बर खाँडपछि मोहन बस्नेतको लाग्यो है। हुन त 2 मोहन बस्नेतकै नम्बर लागेको रहेछ। उता नागार्जुनको मोहन बस्नेत भ्रष्टाचार काण्डमा जेलै जानुभयो 8 वर्ष, दोषी नै ठहर हुनुभयो। दोषी नै ठहर हुनुभयो। अब विशेष अदालतले ठहर गरेर सर्वोच्चले के गर्दा त्यो बेग्लै कुरा हो। त्यहाँ केही न केही भएको रहेछ, सम्मानित अदालतले फैसला नि सुनायो। मोहन बहादुर बस्नेत जो सांसद पटक पटक हुनुभयो, मन्त्री पनि हुनुभयो, उहाँ सिन्धुपाल्चोकबाट निर्वाचित हुनुहुन्छ र उहाँलाई टेरामिक्स घोटालाको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा मुद्दा दर्ता भयो। गगन थापाको विषयमा के विश्वास गरिन्छ भने गगन थापा भनेको 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्छन् भनेर रवि लामिछानेले त्यतिखेर संसदको रोस्टरमा उभिएर क्याटेगोरिकली भन्नुभएको छ। तपाईँलाई यो कुरा थाहा छ, यु नो भेरी वेल। हो, गगन थापा सर्वशक्तिमान छन्। उनी वेस्टर्न शक्ति केन्द्रको प्यारा हुन्। उनी स्वर्णिम वाग्ले यो एउटै स्कुल अफ थटका उत्पादन हुन्। एमसिसी जसरी पनि पास गर्नुपर्छ भन्ने उहाँहरूको जिकिर थियो र गर्नु पनि भयो भन्ने कुरा छ। त गगन थापा विरुद्ध जो आउँछन् नि, अब भनिन्छ रोल नम्बर 3 चाहिँ रमेश लेखक पनि भन्छन् भन्नेहरू। जो गगन थापाको सभापति र म सभापति बन्छु, म पार्टी अध्यक्ष सभापति बन्छु, म प्रधानमन्त्री बन्छु भन्ने उहाँको सपना छ नि, हो त्यो सपनाका दुश्मनहरू सबै सिद्धिन्छन् कालान्तरमा। गगन थापाले चाहिँ कसैले पनि चलाउन नसक्ने हो। खोइ अब उहाँ जेलेन्स्कीको बुस्टर डोज दिएर शक्तिशाली हुनुभयो कि के हुनुभयो थाहा छैन। उहाँलाई अब काङ्ग्रेसभित्र त नसक्ने रहेछन्, जनताले सक्छन्। र जनताले यदि वास्तवमै भन्ने भने यो 3 नम्बर क्षेत्रका जनता अब सृजनशील हुनुहुन्छ, चेतनशील हुनुहुन्छ, आफ्नो भाग्य र भविष्यको फैसला आफ्नै देशको मसिले राख्न चाहनुहुन्छ भने पुण्य गौतम यदि 2084 वा मध्यावधि निर्वाचनमा गगन थापासँग भिड्न आउनु भने त्यतिखेर मात्रै उहाँको सेखी झार्न सकिन्छ। अहिले उहाँलाई साइजमा गगन थापा विरुद्ध तपाईँ चुनाव लड्नुहुन्छ हैन? अब मैले त्यो मौकाको तलास गरेको छु। हेरौँ अब कसरी जनतारूपी भगवान र पार्टीले कसरी अगाडि बढाउँछ, एउटा कुरो त्यो। दोस्रो, अब हेर्नु इतिहासमा पनि थापा र बस्नेतको ठुलै लडाइँ भयो, त्यो त खुनी हमला नै भयो, रक्तपात भयो। अहिले रक्तपातविहीन नयाँ कोत पर्वमा मोहन बस्नेत फ्रन्ट लाइनमा आइसक्नुभयो। तर एउटा कुरो ग्यारेन्टी छ, मोहन बस्नेत धनी हुनुभयो होला, के हुनुभयो होला, कसो गर्नुभयो होला। उहाँ दुधले गएको स्टेनलेस स्टिल जस्तो एकदमै राम्रो भन्दिनँ, उहाँलाई मुद्दा लाग्यो। तर कमसेकम मोहन बस्नेत विदेशी एजेन्ट होइनन्, बालकृष्ण खाँड पनि होइनन्। तर बालकृष्ण खाँड एकदम प्रभावशाली थिए, भविष्यमा पार्टी सभापति हुन सक्थे, देउबाको सक्सेसर हुन सक्थे। उनको भुटानी शरणार्थी काण्डमा लगभग उनीलाई डिजास्टर भयो भन्नेहरू त अब उनी फेरि रूपन्देहीबाट आउँछन् भनेर पनि भन्छन्। अब भोलिको कुरा भोलि हो, मलाई आक्रमण हुँदा पनि पोलिटिकल कल्चर रहेछ, मलाई भेट्न जानुभएको थियो उहाँ मेरै घरमा होइन। अब अर्को पात्र भनेको मोहन बहादुर बस्नेत पनि दमदनाएर आए भन्ने बित्तिकै गगन थापालाई उहाँले अहिले ठाडै चुनौती दिनुभयो। अस्ति मलाई थाहा छ पार्टीभित्र को के छन् भन्ने कुरो सबै थाहा छ, सबका पोल खोलिदिन्छु, सबलाई सिद्ध्याइदिन्छु भन्ने भावमा आउनु भएको छ। यो काङ्ग्रेसलाई महँगो पर्न सक्छ भन्ने कुरो पनि गर्छ। यद्यपि अब मुद्दा त संवैधानिक निकायबाट लागेको छ, त्यतैबाट निप्टारा होला। अब गगन थापाजीको बारेमा उहाँ खुलेर मोर्चा खोलेर आउनुभयो। हजुर, अब यो प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति, विद्या भण्डारीको एमालेमै सक्रिय हुन्छु भन्ने घोषणा, यो राजनीतिक पुनर्गम जसरी भइरहेको छ, पूर्व राष्ट्रपति भइसकेको मान्छे, मुलुकको सर्वोच्च पदमा पुगिसकेको मान्छे फेरि एमालेको सक्रिय राजनीति आउँछु भनेर मदन भण्डारीको 74औं जन्म जयन्तीका अवसर राष्ट्रिय सभागृहबाट घोषणा गर्नुभयो। उहाँ बोल्नुभन्दा अगाडि बोल्नुभएका प्रधानमन्त्री केपी शर्मा ओली त्यो स्पेन भ्रमण जाँदै हुनुहुन्छ, सम्भवतः आज भोलि फर्कँदै हुनुहुन्छ। उहाँले अब यो एमालेमा कसैले बम विस्फोट हुन्छ भनेर कल्पना नगरे हुन्छ, न विद्यादेवी भण्डारीले बम विस्फोट गर्नुहुन्छ, न कसैले बम विस्फोट गर्छ, यो भूकम्प जान्छ भन्ने कुरा कल्पना नगरे हुन्छ, या केही पनि हुँदैन, नेकपा एमाले एक ढिका छ, एक ढिका भएर जान्छ भन्नुभएको थियो। एमालेको राजनीतिमा सक्रिय हुन्छु भनेर त्यसको विपरीत विद्यादेवी भण्डारीले जवाब दिइसक्नु भएको छ। उहाँ सक्रिय राजनीतिमा आउने कुरा गरिराख्नु भएको छ। अब बिस्तारै नेकपा एमालेको नेतृत्व चाहिँ अब ओलीबाट सम्भव छैन भन्ने कुरा कार्यकर्ताले, आम नेता पङ्क्तिले पनि त्यो महसुस गर्न थाले हो। पुण्य सर, कसरी हेर्नु भएको छ विद्या भण्डारीको नेकपा एमाले भित्र फेरि राजनीतिक पुनर्गम जसरी हुँदैछ, यसलाई कसरी हेर्नु? इतिहासको प्रातः स्मरणीय महान जननेता कमरेड मदन भण्डारीको 74औं जन्म जयन्ती किन भनियो, मेरो पहिलो अब्जेक्सन यहाँ छ। किनभने 2009 साल असार 20 गते, असार 14 गते उहाँ जन्मिनु भयो। 74 वर्ष पुगेको छैन हैन? 73 हुनुपर्ने 74 भनियो, यस्तो पनि होला।
जस्तो जन्मिएकै वर्षमा पहिलो वर्ष मानेर यो गरेको हुनसक्छ। एक वर्ष पुग्नुपर्छ नि त जन्म जयन्ती मनाउन। खैर यो विषयमा धेरै चर्चा नगरौँ। जननेता मदन भण्डारीको जनता उहाँहरूको त फेरि कुरा काट्नु भने 4-4वटा श्रीमती भएको कुराहरू अनि सहकारी ठगेको कुरा पनि आउँथ्यो, तर त्यो हल्ला फिजाए मान्छेले भनेर बदनाम गर्न नखोजे जस्तो गरेर बदनाम गरेको जस्तो पनि सिधा कुरो म तपाईँलाई गरिदिन्छु, जुन आरोपहरू इतिहासमा खारेज भइसक्यो, जसको होइन सहकारीको विषयमा त्यति बेला चर्चा नै थिएन। सुन्नु न, म जाँड रक्सी चुरोटबेडी खैनी सुपारी पान गाजा भाङ केही खान्न। तपाईँले यो बुझेर पनि मलाई पुण्यजी भन्न त तपाईँलाई पनि टन्न पिउँछन् भनेर भन्छन् नि भन्नु जस्तो दुर्भाग्यपूर्ण प्रश्न केही पनि हुन सक्दैन। तपाईँलाई मैले के भनौँ भने जननेता मदन भण्डारीको विषयमा हो त्यतिखेर अखबारबाजी भए, मिडियाबाजी भए, पुनर्जागरणमा आयो, किशोर नेपालले लेख लेखे, सागर भन्ने एउटा मान्छे अञ्चलाधीश सूर्यबहादुर सेन ओली कहाँ गए, अनि बडो ढाका टोपी लगाएका बोल्ड आवाज भएका अनि प्रखर वक्ता देखिने, पछि उनी मदन भण्डारी भनेर आए। त्यतिखेरदेखि सेटिङ भनेर पनि भने के भने होइन, त्यो वाहियात फजुल आरोप त्यतिखेर मदन भण्डारीले दृष्टि पत्रिकामा इन्टरभ्यू पनि दिनुभयो। अझै या त 4 भन्नुभएछ, कतिले 4-5 के भन्थे। उहाँले विद्यादेवी भण्डारी थिएन उहाँको नाम, विद्या पाण्डे मेरो उहाँको श्रीमती, त्यो बाहेक कोही पनि छ भने म दाइजो दिन्छु भनेर भन्नुभएको थियो। र आफ्नो नाउँमा 2 आना केही पैसा वा जग्गा भए त्यो म तिमीहरूलाई नि थपेर दिन्छु भनेर जननेता मदन भण्डारीले नैतिक चुनौती दिनुभएको थियो। त्यो त्यही बेलामा सिद्धिएको। अब सायद सम्माननीय प्रधानमन्त्रीज्यूले सकारात्मक उद्देश्यका साथ आज मलाई पनि वाहियात आरोप लगाउँछन्। हिजो मदन भण्डारीज्यूलाई पनि लगाउँथे, कम्रेड मदन भण्डारीलाई भन्न खोज्नु भयो होला। अब यहाँनिर तर त्यही अभियोगता लिएर चाहिँ अब विद्या भण्डारीको सम्भावित राजनीतिक पुनर्गमनलाई लक्षित गर्दै यिनको श्रीमान पनि कहाँ गतिलो थियो भनेर उहाँलाई चाहिँ हतोत्साही बनाउन पनि यो अभिव्यक्ति दिनुभयो भन्ने त्यो नेगेटिभली बुझ्नु भनेको चाहिँ यो गिलास आधी खाली छ भने जस्तो, आधी भरिएको छ भन्ने दृष्टिकोणबाट तपाईँ जानु हो भने यो वास्तवमा यो फजुल आरोप उहाँलाई पनि लगाइयो, मलाई पनि लगाइयो। भन्नाले यिनको श्रीमान पनि कहाँ गतिलो थियो र भनेर विद्या भण्डारीको सम्भावित एमाले तिरै राजनीतिक पुनर्गमन जसरी हुँदैछ त्यसलाई रोक्न पनि हतोत्साही बनाउन पनि भनेको भन्ने आरोप के हो भइरहेको विषय चाहिँ के हो त? बेनिफिट अफ डाउट लिने, इन्टरप्रिटेसन गर्ने, व्याख्या विश्लेषण गर्ने एउटा कुरा छ। तर कुनै पनि चिज कुन ठाउँमा कतिखेर गर्ने सान्दर्भिक हो कि होइन भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हो। तर त्यति बेला किन उहाँले ठ्याक्क उचाल्नुभयो त्यो विषय? अब यो मलाई किनभने कति बेला चर्चामै थिएन त्यो विषय। अब यस्तो हो, विद्यादेवी भण्डारीज्यूको पार्टी सदस्यता रिन्यू भएको आधिकारिक हो कि होइन, कतिले होल्ड भएको छ भन्छन्, कतिले भयो भन्छन्। यदि रिन्यू भएको हो भने उहाँ महाधिवेशन प्रतिनिधिको रूपमा छनौट हुनुहुन्छ। छनौट भइसकेपछि उहाँ अध्यक्षमा लड्नुहुन्छ। अब सम्माननीय प्रधानमन्त्री प्रस्तावक भएर ईश्वर पोखरेलज्यू समर्थक भएर उहाँ अध्यक्ष आउनु पनि सक्नुहुन्छ, अथवा सम्माननीय प्रधानमन्त्रीज्यूले भारी मतले अध्यक्ष जित्न सक्नुहुन्छ, अथवा विद्यादेवी भण्डारीज्यू पनि प्रतिस्पर्धामा आउन सक्नुहुन्छ। तर एमाले भित्र अब ओली कमजोर हुँदै गएको संकेत चाहिँ हो होइन? अब यो यस्तो होइन, बजारदेखि भण्डारी म सक्रिय राजनीति फर्किन्छु भन्दाखेरि आम कार्यकर्ताले त्यहाँ पुरै हलै फर्किने गरी तालीको गडगडाउट सुनियो नि। भन्नाले विद्यादेवी भण्डारी आउँदा कार्यकर्ता लेभलमा नयाँ ढङ्गको उत्साह आएको जस्तो देखियो। अब उहाँ थप शक्तिशाली भएको हो कि अलिकति कमजोर भएको हो, भोलि महाधिवेशन हलले तय गरेर होइन तपाईँले चाहिँ एमालेको नेतृत्व विद्यादेवी भण्डारी आउँदा सुन्नु कस्तो होला नेपाल लेखनाथ पौडेल एमालेको राजनीति भएपछि सबैको एकनाशा हुँदैन समुन्नति, हेर सन्ध्यामा सूर्यको गति भन्नुभएको छ। साँझ पख सूर्य पिल्पिलाउँदो हुन्छ अनि सबैको एकनाश समुन्नति हुँदैन पृथ्वीमा, यो ठिकै कुरा हो। कहिले उतार हुन्छ, कहिले चढाव हुन्छ, त्यस कारणले गर्दाखेरि मलाई जस्तो लाग्छ हामी त के भने अबको अध्यक्ष एमालेको अध्यक्ष विद्यादेवी भण्डारी हो होइन, बहुदलीय जनवादी प्रतिस्पर्धाको बाटो खोलेको छ। अब मलाई लाग्छ यदि उहाँ आउनु हो भने पनि जननेता मदन भण्डारीको एउटा सपनाको वारिसे भएर सम्माननीय प्रधानमन्त्रीकै प्रस्तावमा आउनुहुन्छ होला। अब सँगसँगै उहाँले त्यो दिन फेरि महाकाली सन्धि ठिक थियो तर कथित राष्ट्रवादले खोला नाला बेचे देश बेचे भनेर आरोप लगाए। तर अब यो महाकाली सन्धि पनि हामी कार्यान्वयन गर्छौँ र पञ्चेश्वर परियोजना पनि अगाडि बढाउँछौँ भन्नुभएको छ प्रधानमन्त्री। त्यही दिन के भन्नुभयो? अब उहाँको कसरी हेर्नुभयो? होइन, म त महाकाली सन्धिको सुरुदेखि नै विरोधी हो। मैले किन कुरा छपाएर गर्ने होइन, यो विषयमा मेरो तर किन ठिक थियो भन्नुभयो यति बेला आएर उहाँले? अब उहाँको कुरो उहाँले व्याख्या गर्नुहुन्छ होइन। अब हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँलाई सम्मान गर्नुपर्छ। तर पार्टीका 1000% सबै कुराहरू सत्य हुन् भनेर
म सलामी चढाउँदिनँ होइन। कतिपय कुरामा मेरो डिसएग्री पनि हुन्छ। अब हेर्नु त हिजो त्यही माधव नेपालले हात डोहोऱ्याएर निर्वाचन आयोगमा पुर्याउनु हो रामकुमारी झाँक्रीजीलाई। कोखाई नानी हाममा गरेको आज उनीहरूले लात्ताले ड्याममा सिनु बोकेर हिँड्न सकिँदैन भन्नुभयो। ए बाबा तपाईँले सिनुलाई किन नेता मान्नुभयो त? म यो पनि त्यो नेकपा एस भन्ने पार्टी त्यागेँ, म पनि केन्द्रीय सदस्य थिएँ। तपाईँ अलिकति माथिल्लो स्टेपमा हुनुहुन्थ्यो, सांसद मन्त्री हुनुभयो, म पनि त्यो पार्टीको सेन्ट्रल बडीमा थिएँ, तर मैले त्यागेँ नि त। हो, यसको कारण के हो भने रामकुमारी झाँक्रीजी छ, पोलिटिकल संस्कार छैन। मेटमणि चौधरी फेरि नेकपा यसका सबै सदस्यलाई किन यस्तो भाउतो आएको, उता करोडौँ रुपियाँ चुक्ता गर्नको लागि जग्गै दिनुपर्ने अवस्था आयो। चेक त बाउन्स चेक भयो भन्ने कुराहरू आयो। के भयो लफडा होइन। अब रामकुमारी झाँक्रीलाई त स्पष्ट सोधेको विषय त फेरि हल्ला रहेछ, त्यत्तिकै मिडियामा आएको रहेछ भनेर उहाँले फेरि भन्नु भने होइन। होइन यस्तो हो, स्पष्टीकरण सोधेकै होला, अलिकति आपत्ति गरेकै छन्। उहाँको शब्दै अराजनीतिक कुसंस्कारले भरिएको छ नि त। सिनु बोकेर हामी हिँड्न सक्दैनौँ भने के हो? होइन, मुद्दा परेको मान्छे चाहिँ अनि पदे उगडेर बस्ने भने नयाँले कहिले अवसर पाउने भन्नु खोज्नु भएको। उहाँको महत्त्वाकांक्षाले मात्रै त्यो पार्टी चल्छ? त्यो पार्टीको संरचना के छ? उहाँभन्दा योग्य त मान्छे छैन। युवै आए पनि अरू आउलान्, त्यो एउटा विधि होला, तिथि होला, ठिक छ, यो भन्न सकियो नि त। पोलिटिकल भाषा प्रयोग गर्न सकियो कि माधव कुमार नेपाल हाम्रो पार्टीका अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई अहिले सम्मानित अदालतमा मुद्दा छ, त्यसकारण उहाँले केही समय होल्ड गर्नुपर्छ। उहाँले मुद्दा किनारा नलाएसम्म आफूले आफैलाई राजीनामा दिएर उहाँले ग्रेसफुल एक्जिट रोज्नुपर्छ भन्न सकिँदैन, पोलिटिकल भाषा प्रयोग गर्न सकिँदैन। के हो त्यो सिनु भने? हिजो चाहिँ महानायक भन्ने, महान नेता भन्ने, उहाँ जति हात डोल्याउँदै निर्वाचन आएमा दलदल त गर्न जाने, हात समाएर एकदम नयाँ तरिकाले हिँड्ने। अब आज यस्तो, अब अर्को कुरो तपाईँलाई म भन्छु, डबल स्ट्यान्डर्ड भन्ने त कहीँ हुँदैन। संवैधानिक इजलासबाट के होला? वास्तवमा 52वटा नियुक्तिहरू एकै झड्कामा समाप्त हुन्छन् कि त्यसलाई लेजिटिमेसी दिइन्छ संवैधानिक नियोगका ती पदहरू भन्ने कुरा थियो। तर बुद्धिमत्तापूर्ण तरिकाले सर्वोच्च अदालतले संवैधानिक पदहरू जो सरकारले गरेको केपीओले तत्कालीन रूपमा प्रधानमन्त्री हुँदाखेरि नेकपा सरकार हुँदा नियुक्त गर्नुभएको थियो, त्यो नियुक्ति चाहिँ असंवैधानिक भयो भनेर सर्वोच्च रिट परेको थियो। तर नियुक्ति विरुद्ध रिटै एकदमले खारेज भयो र त्यसलाई वैधानिक। तर डबल स्ट्यान्डर्ड तपाईँले यहाँ किन भन्न खोज्नु भएको हुनसक्छ भने त्यही अदालतले, यही अदालत सर्वोच्चले हिजो चाहिँ 2017 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्नु, त्यो दुई पटक संसद विघटन कुरेकोलाई चाहिँ असंवैधानिक भन्नुभयो। तर अध्यादेश मार्फत उहाँले ऐन संशोधन गरेर, संवैधानिक परिषदको ऐन संशोधन गरेर जसरी नियुक्त गर्नु, फेरि त्यसलाई चाहिँ सदर गरेर प्रधान न्यायाधीश प्रकाशमान सिंह राव समेत अल्पमतमा पर्नुभयो। अहिले सपना प्रधान मल्ल फेरि एमालेबाट हिजो सांसद बन्नुभएको माननीय न्यायाधीश हुनुहुन्छ। जस्तो कि नेपालमा न्यायाधीश नियुक्त गर्ने प्रक्रियाको जुन एउटा संवैधानिक प्रावधान छ होइन, न्याय परिषदको जुन संरचना छ, कि त त्यसलाई बदल्नु पर्यो, होइन भने अहिले जसरी न्यायाधीश नियुक्त हुन्छ, जस्तो विक्रम सर्वोच्चले गरेको त्यो फैसला तपाईँ त्यसो भए एकदम संवैधानिक इजलासको फैसला तपाईँ एकदम स्वागत गर्नुहुन्छ। सर्वोच्चको अदालतको फैसला मलाई चित्त बुझ्यो भने पनि नबुझ्यो भने पनि मैले मान्नु पर्यो। होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो? ठिक लाग्यो? ठिकै लाग्यो, किनभने यो व्यवहारिक पनि हो। 4.5 वर्षसम्म उनीहरूले काम गरिसके, बाँकी 6 महिना तलब भत्ता सबै फिर्ता गर्ने र राजनीतिक रूपमा पनि यो सरकार नैतिक सङ्कटमा पर्थ्यो, धेरै डिजास्टर हुन्थ्यो। त्यसकारण अहिले जे भयो ठिकै भयो, योग्यतम व्यक्ति जस्तो अख्तियार दुरुपयोग गर्न सक्छ। तर अहिले त्यो 32 जनालाई चाहिँ नियुक्त नगर्नको लागि भन्नाले काममा फर्काउन भन्नाले त्यो आदेशै कार्यान्वयन नगर्न, उनीहरूलाई काम गर्न नदिनु भयो। सर्वोच्चमा फेरि यज्ञमान नौपाने लगायतका अधिवक्ताहरूले मुद्दा हालिसक्नु भएको छ। कानुनी प्रक्रियाबाटै जाला कि अब यो 32 जना नियुक्त खारेज गर्नुपर्छ भन्ने। अब यो नयाँ तरिकाले जान्छ। सपना प्रधान मल्लको इजलास मल्लको राय पनि त्यो 32 जनाको नियुक्तिमा चाहिँ बदरे गर्नुपर्छ भन्ने। कानुनको नौसिङ घुमाउने कुरो कानुनसीको हो, जुडिसियल रिभ्यू गर्ने वा भ्याकेटमा जाने कुरो सरकारको हो होइन। जस्तो खोलाको 40 मिटर मापदण्डको कुरा आज रोएर बसेका छन्। कठैबाट त्यो खोला छेउका मान्छेको जग्गाको नक्सा पास हुन्छ, नयाँको नक्सा पास भएको धितो राखेर ऋण लिन पाइँदैन, हरिबिजोग छ, कन्तबिजोग छ, अर्काको घरमा डेरा बस्या हुन् कि आफ्नो घरमा बस्या ठेगान छैन। त्यसकारण मैले भन्न खोजेको राज्यमा तिथि हुनुपर्छ, विधि हुनुपर्छ, सिस्टममा जानुपर्छ, भद्रगोल। अब अन्त्यमा जाँदै फेरि केपीओलीकै महाकाली सन्धि ठिक थियो भन्ने विषय चाहिँ कति बेला 1 वर्ष भयो भारतले नबोलाउँदाखेरि भारतलाई रिजाउन भने पनि खुसी पार्न पनि अब महाकाली सन्धि ठिक थियो भनेर निमन्त्रण आउँछ कि भन्ने आशले पनि त्यो बोल्नु भन्ने। ए हजुर माफ गर्नु होला, म त्यति धेरै बुद्धिजीवी छैन, म त्यति धेरै मामिला बुझ्दिनँ। अब धेरै अजासु अति जान्ने सुन्ने अरुण कुमार सुवेदी प्रवृत्तिका मान्छेलाई सोधी बक्सनुहोस्।
धन्यवाद। सिंहदरबारमै गाडी हरायो भन्ने कुरा नै आयो, यो के हो यो? सिंहदरबारमा कसको गाडी? सिंहदरबारभित्र गाडी हरायो पत्रकारको हरायो कि होइन, मन्त्रालयकै गाडी हरायो, मन्त्रालयकै गाडी हरायो। अब ल एउटा कसरी घुम्नको लागि आउँछ गाडी हराएको के सियो हरायो र भेटिहाल्छ नि। थ्याङ्क यू सो मच।